आदरणीय दर्शकहरु नमस्कार स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा दर्शकहरु आजको स्पेशल रिपोर्टमा हामी चर्चा गर्दै छौ यस वर्षको मोस्ट अवेटेड मुभी मारुनीको ट्रेलरको बारेमा चर्चा गर्ने छौ भने आखिर किन ड्राइगी थिन द सामग्री आरएल छ मारुनी फिल्म गर्न यस बारेमा पनि चर्चा गर्ने छौ र भर्सटाइल एक्टर बिपिन कार्कीको अपकमिङ प्रोजेक्ट र ब्लकबस्टर डाइरेक्टर प्रदीप भट्टराई कुन फिल्ममा एसोसिएट गर्दै छन् कुन फिल्म गराउँदै छन् त यस बारेमा पनि हामी तपाईहरुलाई जानकारी गराउने छौ हाम्रो यस रिपोर्टलाई अन्त्यसम्म हेर्नु साथ दिनु होला साथै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला आफ्नै जानको माया लाग्न छोड सक्यो तिमलाई माया गर्ने चक्करमा तिमी त मेरो लतमा छ दर्शकहरु यस वर्षको मोस्ट अवेटेड मुभी मारुनीको ट्रेलर सार्वजनिक भएको छ ट्रायंगल लभ स्टोरीमा निर्माण भएको यस चलचित्रको ट्रेलर कलरफुल बनेको छ अभिनेत्री साम्राज्ञी आरएल शाहले अभिनेता पुष्पा खड्कालाई पागल जसरी एकुरो माया गरिरहेकी छिन् तर पुष्पा भने अर्की अभिनेत्री रेबिका गुरुङको प्रेममा रहेको देख्न सकिन्छ निर्देशक नेपाली ट्रेलर मार्फत फिल्मको मूल द्वन्द्वलाई प्रष्ट गर्न खोजेका छन् पारिवारिक फिल्म रुचाउने दर्शकलाई मारुनीले हलसम्म डराउन सक्ने क्षमता ट्रेलरमा देखिन्छ फिल्ममा सामग्री र पुष्पा पावरफुल भूमिकामा रहेको ट्रेलर हेरेपछि अनुमान लगाउन सकिन्छ अर्की अभिनेत्री रेबिकालाई ट्रेलरमा राम्रो स्क्रिन स्पेस मिले पनि संघात भने राखिएको छ यहाँ दर्शकहरू भदौ 13 गते प्रदर्शनमा लागेको फिल्मलाई पुनम गौतमले निर्माण गरेकी हुन् यसअघि उनले फिल्म अझै पनि निर्माण गरेकी थिइन् तर यो फिल्म भने सक्सेस हुन सकेको थिएन मारुनीले आफूलाई बचाउनेमा उनी विश्वस्त छिन् उनी यो फिल्म सफल भएमा सिक्वल बनाउने र असफल भएमा फिल्म निर्माणै नगर्ने मनस्थितिमा छिन् नायिका साम्राज्ञीले चलचित्र मारुनीको कथा सुन्दा आफू काम गर्न सक्छु या सक्दिनँ भनेर डराएको खुलाएकी छिन् चलचित्रको ट्रेलर रिलिज कार्यक्रममा पुगेकी साम्राज्ञीले भनिन् भूमिका एकदमै राम्रो थियो कथा सुनेपछि गर्नुपर्छ भन्ने पनि लाग्यो तर भूमिका यति शक्तिशाली थियो कि गर्न सक्छु या सक्दिनँ भनेर म डराएकी थिएँ साम्राज्ञीले अगाडि भनिन् चलचित्रका निर्देशक नवल नेपाल र निर्माती पुनम गौतमसँग भेट भएपछि ममा आत्मविश्वास आएको थियो मलाई सबैले बोल नायिका भन्छन् तर यसमा बोल संवाद छ यस्तै नायक पुष्प खड्काले चलचित्र मारुनीमा आफूले सशक्त भूमिका पाएको भन्दै टिमको प्रशंसा गरे उनले भने कि त मान्छे सफल हुन्छ कि त उसले केही अनुभव गर्छ म पनि यही बाटोमा छु मारुनीबाट दर्शकको मायाको अपेक्षा छ उनले बताए त्यसै गरी चलचित्रका निर्देशक नवल नेपालले यसपटक आफू समयको माग अनुसार आधुनिक हुने प्रयास गरेको बताए होइन भने आफ्नो मनबाट निस्किने भाव फरक नहुने उनको तर्क थियो नायिका रेबिका गुरुङले एउटा सशक्त भूमिकामा काम गर्न पाएको भन्दै निर्माण टिमलाई धन्यवाद दिएकी छिन् बोल्ने क्रममा रेबिका भावुक समेत बनेकी थिइन् चलचित्रकी निर्माती पुनम गौतमले आफूले दर्शकको अपेक्षा अनुसारकै चलचित्र बनाएको भन्दै दर्शकले नेपाली चलचित्रलाई नै माया गर्ने बताइन् भदौ 13 गतेबाट रिलिज हुने यो चलचित्र अहिले प्रतीक्षामा छ चलचित्रको ट्रेलर सार्वजनिक भएपछि दर्शकमा उत्साह बढ्ने विश्वास निर्माण बसेको छ त्यसै गरी दर्शकहरू बलिउड मुभी वार र साउथ मुभी शाहले गर्दा नेपाली फिल्मको क्यालेन्डर उथलफुथल भएको छ ब्रान्ड भनिएका सिनेमाहरू नै भागाभाग गरेपछि मारुनी पनि सर्ने सिनेवृत्तमा चर्चा छ तर यस फिल्मकी निर्माता पुनम गौतमले भने फिल्म भदौ 13 नै रिलिज हुने दावी गरेकी छिन् आफ्नो फिल्मसँग कपडी तीन र साहो भिन्न आउँदा भोक निन्द्रा हराएको बताउँदै उनले भनिन् हामी दुई ठुलो फिल्मको चेपोमा पर्छौँ कि भन्ने निकै ठुलो डर थियो कति दिन मलाई भोक पनि लागेको थिएन कपडी तीन असोजमा सरेपछि केही राहत महसुस भएको छ अब हामी कुनै हालतमा घोषित मितिमै आउँछौँ भनेकी छन् उनले नेपाली फिल्म सहज रूपमा प्रदर्शनको व्यवस्था मिलाउन वितरकलाई आह्वान पनि गरेकी छन् निर्मात्री गौतम घोषित मिति नछाड्ने अडानमा बसे पनि शाहसँग भिडन्त गर्न मारुनीलाई त्यति सहज भने हुने छैन लामो समयदेखि प्रतीक्षामा रहेको प्रवासको फिल्मले नेपालका अधिकांश मल्टिप्लेक्स कब्जा गर्ने पक्का छ सिङ्गल पर्दा पनि धेरै थोरै आफ्नो पर्सामा पार्नेछ यो अवस्थामा मारुनी मल्टिप्लेक्समा 4-5 रोजमा खुम्चुन पर्ने अवस्था हुन्छ सिङ्गल थिएटर भने अधिकांश पाउन सक्छ यो फिल्म बक्स अफिसमा डुब्ने वा तैरिने भन्ने कुराको निर्धारण वर्ड अफ माउथ र यो फिल्मको कन्टेन्टले बोल्नेछ दर्शकहरू तपाईँहरू मारुनीले लिएर कतिको एक्साइटेड हुनुहुन्छ र साहु र मारुनी मध्ये कुन फिल्म हेरेर निकै नै एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला त्यसै गरी दर्शकहरू अब भने हामी चर्चा गरौँ भर्सटाइल एक्टर बिपिन कार्कीको अपकमिङ फिल्मको बारेमा दर्शकहरू भर्सटाइल अभिनेता बिपिन कार्कीले गत वर्षको हिट फिल्म पर्सा टिमसँग दोस्रो पटक पनि सहकार्य गर्नेभएका छन् निर्देशक दिनेश राउत निर्माता सुभाष थापाले निर्माण गर्ने फिल्म सेल्फी किङमा उनी अनुबन्ध भएका छन् फिल्मको निर्देशन भने विशाल सापकोटाले गर्नेछन्
भदौ 10 गतेबाट फिल्मको औपचारिक रूपमा छायाङ्कन सुरु हुने निर्माता मध्येका एक दिनेश रावलले बताए फिल्मका लागि अहिलेसम्म प्रमुख भूमिकामा अभिनेत्रीको भने टुङ्गो लागेको छैन अभिनेत्री दुवै स्वस्तिमा खड्का र लक्ष्मी बर्देवासँग केही दिनदेखि कुरा भइरहेको छ यसअघि दुईले फिल्म बुलबुलमा सँगै काम गरेका थिए फिल्मको मूल कथा विपिनको वरिपरि घुम्ने बताइएको छ यस वर्षको जेठमा प्रदर्शनमा आएको फिल्म जात्री जात्रापछि उनले कुनै नयाँ फिल्महरू साइन गरेका थिएनन् यद्यपि उनको पाइपलाइनमा परि र फनफनी छन् अब यी दुई फिल्म उनले सेल्फी किङ भ्याएपछि गर्नेछन् निर्माता टिमले फिल्मको विषयवस्तु भने गोप्य राखेको छ दर्शकहरू तपाईँहरू सेल्फी किङलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र त्यसै गरी दर्शकहरू ब्लकबस्टर डिरेक्टर प्रदीप भट्टराईको अपकमिङ प्रोजेक्ट कुन छ त आउनु जानु अबको यो रिपोर्टमा दर्शक मित्र व्यवसायिक र समीक्षागत रूपमा सफल फिल्म हो जात्रा यसले जबरजस्ती लगाइएका कमेडी र गीत बिना पनि फिल्म चल्छ भन्ने उदाहरण पेश गरेको थियो यो फिल्मको सिक्वल जात्रा जात्रा यस वर्षको जेठमा प्रदर्शनमा आयो नेपालमा निर्माण भएका हिट फिल्मको सिक्वलले खासै साग जोगाएका छन् जात्राको सिक्वल भने अपवाद बन्यो दुवै फिल्मका लेखक तथा निर्देशक प्रदीप भट्टराई जात्रा जात्रासँग उनले हिट फिल्ममा ह्याट्रिक गरेका छन् उनी निर्देशित फिल्म 17 गतेले पनि बक्स अफिसमा हिटको व्यापार गरेको थियो साथै उनी निर्देशित तीन फिल्मले हलमा प्रदर्शनको 51 दिन पनि मनाएको थियो तीन फिल्मको सफलतापछि निर्देशक भट्टराईले गिनी चुनेका ब्यानरले फिल्म अफर गरिरहेका छन् तर उनी कुनै प्रोजेक्टमा अनुबन्ध भएका छैनन् विशेष स्रोतले दिएको जानकारी अनुसार अहिले जात्रा टिम यही फिल्मको तेस्रो पार्ट निर्माणको तयारीमा जुटेको छ तेस्रो पार्ट सिक्वल भने हुने छैन जात्रा जात्रामा नै कथा टुङ्गिएको छ अब फिल्मलाई सिरिजको रूपमा अगाडि बढाइने बताइएको छ फिल्मको नाम जीवन जात्रा हो हुन सक्ने सम्भावना प्रबल छ यो जात्रा जात्राको शीर्ष गीत हो चाँडै फिल्मको घोषणा हुन सक्ने स्रोत बताउँछ फिल्मको निर्माण टिमले जात्रा जात्रा रिलिज अगावै जीवन जात्रा हो नामलाई ब्रान्डिङ गर्दै आएको थियो फिल्मका कलाकार निर्माता तथा निर्देशकले लगाएको शुद्ध टी शर्टमा यो नामलाई ठुलो अक्षरमा प्रिन्ट गरिएको थियो यसबाट पनि धेरैले जात्राको तेस्रो सिरिज जीवन जात्रा हो हुन सक्ने अनुमान लगाएका थिए यद्यपि अहिलेसम्म निर्माण टिमले यस विषयमा भने केही बोलेको छैन जात्रा आफैमा एउटा ब्रान्ड बनिसकेको छ कलाकार जो भए पनि फिल्मको नामले दर्शकलाई हलसम्म तान्न सक्छ यसकारण यसको निर्माण टिम नयाँ नाममा फिल्म बनाएर जोखिम उठाउने पक्षमा छैन निर्देशक भट्टराईले जात्रा जात्रा रिलिजको दिन भनेका थिए अब यो फिल्मको सिक्वल बन्दैन जात्रा जात्रामा कथालाई टुङ्गाएका छौँ दर्शकको माग भएको खण्डमा बरु हामी सिरिज भने निर्माण गर्नेछौँ उनले बताएका थिए दर्शकहरू जात्रा जात्राको अर्को सिरिजमा तपाईँहरू कुन कलाकारलाई देख्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला यस्तै फिल्मी अपडेटहरूको